हाम्रा विश्वासीहरूको जीवनलाई पनि हेर्दाखेरि चाहिँ हाम्रो जीवन पनि त एउटा यात्रा नै हो, हामी पनि त एउटा यात्रामै छौँ। इजरायलीहरूको जीवन पनि एउटा यात्रा नै थियो, उनीहरू पनि बन्धन यो दासत्वको त्यो देशबाट मिस्रबाट छुटिएर उनीहरू पनि प्रतिज्ञाको देशतर्फ यात्रा गरिरहेका थिए। अनि 40 वर्षसम्म उजाड स्थानमा भएर अन्तमा उनीहरू प्रतिज्ञाको देशमा पुगे। अनि त्यसरी नै संसारमा हामी जतिजना हामी जन्मिन्छौँ हामी पनि एउटा यात्रामा सामेल हुन्छौँ, सबैजना एउटा यात्रामै हुन्छन्। तर विश्वासीहरूको यात्रा चाहिँ मैले यस दिन यस बाइबलभित्र मैले पाएँ। अनि त्यसलाई मैले चाहिँ आज भन्नुपर्दा चाहिँ मैले यसलाई चाहिँ भन्नुपर्दा बेथलेहम तर्फको यात्रा, हाम्रो यात्रा। हामी बेथलेहममा पुग्यो भने त येशु ख्रिस्तलाई हामी पाउँछौँ, किनकि येशु ख्रिस्त बेथलेहममै जन्मिनु भएको थियो। हालेलुया। तर बेथलेहममा पुग्न अघि चाहिँ हामीले चाहिँ यो तिन प्रकारको यात्राको विशेषतालाई हामीले बुझ्नुपर्ने हुन्छ, यात्राको विशेषतालाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि पहिलाचोटि बाइबलमा मैले बेथलेहम भन्ने जुन शब्द मैले भेटाएँ त्यो चाहिँ मैले चाहिँ उत्पत्ति 35:19-20 पदमा, तपाईँले लेख्न सक्नुहुन्छ, हामी धेरै त्यसमा रहन्छौँ, उत्पत्ति 35:19-20 पदमा। अनि यहाँ चाहिँ भनिएको छ याकुब हाम्रा बाजे, अब्राहम बाजेलाई हामीले चिन्छौँ, अब्राहमदेखि इसाक बाजे आउँछ, हाम्रा विश्वासका पिताहरू हुन्, हाम्रो कुलपिता भनिन्छ। अनि त्यसपछि हामी याकुबको जीवनलाई हामी देख्छौँ। अनि याकुब जुन आफ्नो यात्रामा हिँड्दाखेरि उहाँको पत्नी राहेल भनौँ, रेचल भनौँ, इङ्ग्लिसमा रेचल भनिन्छ, राहेल भनिन्छ, त्यो पत्नी यात्रामै जाँदा जाँदा ऊ चाहिँ मर्नुभयो। अनि मर्दाखेरि चाहिँ उसको अब द लास्टलाई त अब गाड्नु पर्यो, उसको डेड बडीलाई गाड्नु पर्यो। अनि गाड्ने पनि कहाँ भन्दाखेरि उनीहरू ठिक बेथलेहमतर्फ जाने यात्रामै, बेथलेहमतर्फ जाने प्रवेश गर्ने ठाउँमै उनीहरूले राहेलको जुन चाहिँ हो उनीहरूले डेड बडी चाहिँ गाडेका छन्। अनि त्यहाँ एउटा स्मारक पनि ढुलो बनाइदिनु भयो याकुबले चाहिँ, कि याद रहोस् कि यहाँ यो चाहिँ एउटा मृत्यु भएको ठाउँ हो। अनि बाइबलमा चाहिँ एउटा राहेलको मृत्यु एउटा ठुलो विश्वास कि आमा भनौँ, आमाको मृत्युको कुनै कुरा हामी पाउँछौँ। अनि त्यो मृत्यु त्यो नकाटिकन हामी बेथलेहममा जान सक्दैनौँ, किनकि बेथलेहम बस्ने ठाउँमै प्रवेश गर्ने ठाउँमै उसको त्यो लासलाई चाहिँ उहाँ गाडेको छ। यसले एउटा सङ्केत गर्छौँ सप्रिय हौ, बेथलेहम प्रवेश गर्नु छ भने हामीले चाहिँ मृत्युबाट भएर जानुपर्छ। हालेलुया। मृत्युको अनुभव हुनुपर्छ। अनि यो चाहिँ के होला भने हामी अब तिनवटा बेथलेहमको यात्रा हामी म तपाईँलाई देखाउनको चाहन्छु, अनि त्यसमा हामी चाहिँ बुझ्न सक्छ यो कुरा। पहिलो यात्रा, हामी बेथलेहमको पहिलो यात्रा यदि हामी हेऱ्यौँ भने हामी यसलाई चाहिँ रुथको पुस्तकमा पाउँछौँ। बेथलेहमको पहिलो यात्रा रुथको पुस्तकमा रहेको छ। अनि रुथको पुस्तक जुन छ त्यो चाहिँ रुथ भन्ने एउटा अन्य जाति स्त्रीको नाममा नै यो पुस्तक लेखिएको छ। यो यहुदी स्त्री होइन, प्रभुको चुनिएका स्त्रीहरू होइन, स्त्री होइन, तर यो चाहिँ एउटा मोआबी स्त्री, अन्य जाति स्त्री रुथ हुन्। अनि रुथको किताबमा हामी यरुसलेमतर्फ जाने पहिलो यात्रा हामी पाउँछौँ। त्यसको अर्थ एउटा अन्य जाति स्त्रीले अब बेथलेहमतर्फको यात्रा गर्छिन्, अनि हामी पनि अन्य जाति नै हो। येशु ख्रीष्ट बेथलेहममा हुनुहुन्छ, भेट्नु पर्दा बेथलेहम पुग्नुपर्ने, तर बेथलेहम पुग्नुपर्ने हो भने हामीलाई चाहिँ अब के गर्नुपर्छ भन्ने हामी चाहिँ रुथको किताबमा हामी जाउँ। हामी रुथको किताबमा हामी 1:16-17 पदलाई म पढिदिन चाहन्छु। यहाँ रुथ एउटा अन्य जाति स्त्री, एउटा मोआबी स्त्रीले बेथलेहम जानका लागि के गर्नु परेन, बेथलेहम जानका लागि के गर्नु पर्यो
अनि यहाँ रुत एक को सोह्र र सत्र हामी पढ्दाखेरि यसरी भेटाउँछौँ। हुन त नाउमीले भनेका थिए, नाउमीले पन्ध्रमा त पदमा भने, नाउमी उसको सासू आमा हुनुहुन्छ, नाउमी भने तिमी बेथलेहेम नजाऊ, तिमी फर्केर आफ्नै मानिसकोमा जाऊ। पन्ध्र भन्छ, तब नाउमीले भनिन्, हेर त तिम्री बहिनी र बहिनी त आफ्नै मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गइन्, तिमी उसितै फर्केर जाऊ, उसितै फर्केर जाऊ। तर यहाँ रुथले जवाब दिइन् भन्न लागिन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नु हो, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ भन्दा तपाईँ जहाँ गर्नुहुन्छ म पनि त्यही गर्नेछु र त्यही नै गाइनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसित अति पनि कडा व्यवहार गरौँ। यहाँ चाहिँ परमेश्वरले उनीहरूलाई बोलाएको होइन, तर परमेश्वरले चाहिँ एउटा सन्देश बाँड्यो, मागेको अलिक एउटा सन्देश बाहेकलाई पठाएर नाउमी कहाँ यो सन्देश पठाए कि नाउमी हेर बेथलेहेम अहिले चाहिँ धेरै खलिफा भएको छ, धेरै त्यहाँ अन्न र अन्ना छ, तिमीले त्यो बेथलेहेम छोडेर आएकी थिए, तर अहिले बेथलेहेममा फेरि प्रभुले कृपा गर्नुभएको छ, आशिष दिनुभएको छ। यति मात्रै खबर पुऱ्याए नाउमीले भने, म त अब बेथलेहेम फर्किनुपर्छ, म बेथलेहेमका छोरी हुँ, म बेथलेहेमबाट आएको हुँ, तर मलाई फर्किनुपर्छ। तर एउटा अन्य जाति कहिले पनि बेथलेहेम जाँदैन, किन बेथलेहेम चाहिँ यहुदीहरूको जग्गा हो, ठाउँ हो, अनि अन्य जाति त्यो यहुदीहरूको ठाउँमा कसरी गएर बस्ने, उनीहरूको संस्कृति भिन्दै छ, बोली भिन्दै छ, सबै कुरा भिन्दै छ। तर यहाँ रुत एउटै शर्तमा, रुत पनि जुन अन्य जाति थिए त्यो यहुदीहरूको ठाउँमा, त्यो ठाउँमा बेथलेहेममा प्रभुको ठाउँमा पुग्न सके, त्यो चाहिँ हो उसले आफ्नै लिएको एउटा निर्णयले गर्दा, एउटा निर्णयले गर्दा कि म चाहिँ म आफ्नो मानिस कहाँ म चाहिँ फर्केको छुइनँ, तर म चाहिँ के गर्नेछु, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू अब मेरा मानिस हुनेछन्, तपाईँका परमेश्वर अब मेरा परमेश्वर हुनुहुन्छ हुनेछ, अनि तपाईँ जहाँ गर्नुहुन्छ त्यहीँ म गर्नेछु। त्यसको अर्थ चाहिँ रुत एउटा अन्य जाति स्त्री अब बेथलेहेम जानु हो, परमेश्वरको ठाउँमा जानु हो, परमेश्वरको उपस्थितिमा जानु हो, परमेश्वरको छोरी बन्नु हो भने चाहिँ यसको निर्णय गर्नुपर्ने हुन्छ कि म चाहिँ अब आफ्नो पुरानो जीवन म पूर्णता छोड्नेछु, पुरानो के छ स्वभाव छोड्नेछु, मेरो आफ्नो पुरानो जति पनि छ सबै कुरा छोडेर अब चाहिँ म प्रभुकोमा लाग्नेछु। हालेलुया, अब सबै कुरा पुरानो कुरा छोडेर, पुरानो संसार छोडेर अब म ख्रिस्टसँग नै जोडिनेछु, अब मेरो सम्पूर्ण कुरा भविष्य चाहिँ ख्रिस्टमै छ, सबै कुरा छ। अनि यो निर्णय चाहिँ तपाईँ र हामीले लिइसकेका छौँ, हामी पनि अन्य जाति छौँ, हामी पनि आफ्ना आफ्ना देवताहरू, आफ्नो आफ्नो पूजाहरू, पूजापाठ गर्ने सबै कुरा हामी गरिरहेको छौँ, तर ख्रिस्टको साथ जोडिनलाई, ख्रिस्टसँग सम्बन्ध गाँच्नलाई, ख्रिस्टको परमेश्वरको छोराछोरी बन्नलाई हामीले पनि यही निर्णय लियौँ कि अबदेखि चाहिँ मेरो सबै पुरानो कुरा म छोड्नेछु, छोड्ने र पक्रिने, पुरानो कुरा छोडेर, पुरानो संसारको कुरा छोडेर अब हामी ख्रिस्टमा लागेका छौँ। अनि यहाँ चाहिँ रुत फेरि फर्केर कहिले पनि गएन, फर्केर कहिले पनि गएन, रुतले सम्पूर्ण आफ्नो पुरानो आफ्नो पहिचान भनौँ, आइडेन्टिटी जुन हुन्छ त्यो सबै कुरा छोडेर अब चाहिँ म पनि यहुदीकै परमेश्वर अपनाउनेछु, त्यही यीशु ख्रिस्टलाई अपनाउनेछु, आफ्नो सम्पूर्ण देव देवता म छोड्नेछु, आफ्नो सम्पूर्ण मैले संसारको जति पनि नातिदार जे पनि छ आफ्नो सबै कुरा छोडेर अब म ख्रिस्टसँग नै म जोडिनेछु। अनि यही चाहिँ तपाईँ हामीले गर्नु, धेरैचोटि हामी ख्रिस्टमा आउँदाखेरि हाम्रो आफ्नो साथी मित्रले छोडेर गयो, हामीलाई हाम्रो आफ्नै नातेदारले धेरै प्रकारले धेरै प्रकारको कुराहरू गरे, धेरै सतावटहरू भए,
तपाईं सबैले यो यो परिस्थितिहरुबाट बाहिर जानु भएको छ तर तपाईं फर्किनु भएको छैन यसको अर्थ चाहिँ तपाईं अब बेथलेहेमकै यात्रामा आइ सक्नु भएको छ हालेलुया अनि यही हो मर्ने ठाउँ यसको अर्थ पुरानो कुरा छोड्नु पुरानो कुरा मान्नु अन्त मात्रै तपाईं गेटभित्र छिर्नु हुन्छ बेथलेहेमको गेटमा तपाईं छिर्नु भयो हालेलुया तपाईंले जबसम्म यो डिसिजन लिनु हुँदैन तबसम्म तपाईं चाहिँ बेथलेहेमको बाटोमा पुग्नु हुन्न हालेलुया धेरै सुसमाचार सुन्दैछ सुन्छन् धेरैलाई प्रचार गरिरहेका छन् धेरैले सुसमाचार सुनाइरहेका छन् तर किन सबै यहाँ आउन सकेका छैन सबै प्रभुमा आउन सकेका छैन किनभने यो निर्णय लिनु यति सजिलो छैन हालेलुया यस्तो भन्न यति सजिलो छैन त्यसै कारणले गर्दा आज धेरैजना प्रभुमा आउन सकेका छैनन् किनभने त्यसको लागि हामी व्यक्तिगतै रूपमा हामी निर्णय लिनु पर्दैछ हो अबदेखि चाहिँ म चाहिँ आफ्नो पुरानो सबै कुरा छोडेर अब म चाहिँ ख्रिस्टमा म जिउनेछु ख्रिस्टमै म रहनेछु ख्रिस्टमै म बस्नेछु अब मेरो सम्पूर्ण कुरा ख्रिस्टमै हुनेछ म एउटा क्रिस्चियन भएर जिउनेछु भने त्यो निर्णय हुनु पर्यो हालेलुया यो चाहिँ बेथलेहेमको यात्रामा पहिलोचोटि रूपले यो निर्णय लिए अनि यो निर्णय चाहिँ पहिला यात्रामा चाहिँ हामीले लिनुपर्ने हुन्छ अनि त्यसपछि हामी हेर्दै गयौँ भने अन्त हेर्दै गयौँ भने यसले के हुन्छ जब हामी यो पहिलो निर्णय लिँदा चाहिँ के हुन्छ पहिलो निर्णय लिँदाखेरि चाहिँ हामी ख्रिस्टसँग हामी जोडिन्छौँ ख्रिस्टको साथ हामी सम्बन्ध गाँसिन्छ हाम्रो अब सम्पूर्ण कुरा अब ख्रिस्टसँग भएर जान्छ हाम्रो भविष्य वर्तमान भविष्य सबै ख्रिस्टमै भएर जान्छ हालेलुया अब हामीलाई आफ्नो भविष्य खोज्नलाई संसारमा कुद्नु पर्दैन अब हामीलाई केही दुःख अभर पर्दा हामी संसारतर्फ दगुर्न पर्दैन अब हामीलाई केही पनि पर्दा हामी कतै मानिस कहाँ पुग्नु पर्दैन अब मात्रै पुग्ने ठाउँ एउटै हो ख्रिस्ट कहाँ पुग्नुपर्छ प्रभु मलाई यो दुःख भयो प्रभु मलाई यस्तो पो भयो प्रभु मलाई त्यो फलमा यस्तो पो भनेर गरायो प्रभु मलाई यस्तो पो गर्यो अबदेखि चाहिँ हाम्रो जीवनको सम्पूर्ण कर्ता धर्ता जे पनि भन्नुपर्छ ख्रिस्टै हुनुहुन्छ हालेलुया आज हामी कतै ख्रिस्टलाई छोडेर बरु अरू फेरि पछाडि फर्केका छौँ कि फेरि अरू संसारको मानिसहरू घरमा गइरहेको छौँ कि संसारको सुख सुविधातर्फ हामी फर्केर लागेका छौँ कि होइन फेरि अबदेखि उसो चाहिँ हामी ख्रिस्टको भएका छौँ बाइबलले पनि भन्छ तिमीहरू पहिला परमेश्वरका थिएनौ र अब ख्रिस्टको रगतद्वारा तिमी परमेश्वरका प्रजा भएको छौ अब ख्रिस्ट नै तिमीहरूको राजा हो ख्रिस्ट नै अब तिमीहरूको सर्व सबै कुरा अब उहाँ नै हुनुहुन्छ उहाँ हाम्रा गोठालो हुनुहुन्छ उहाँ हाम्रो सङ्कष्टमा हामीलाई सहायता जुटाउने उहाँ हुनुहुन्छ उहाँ हाम्रो चट्टान उहाँ हाम्रो बलियो किल्ला उहाँ हुनुहुन्छ सबै कुरा अब हामीलाई खाँचो भएको बेला उहाँ हामीलाई यहोवा यिरे हुने भन्ने नै परमेश्वर उहाँ हुनुहुन्छ हामीलाई अशान्तिको बेलामा उहाँ हाम्रो लागि यहोवा शालोम परमेश्वर उहाँ हुनुहुन्छ सबै अब उहाँ नै हुनुहुन्छ हामीले ख्रिस्टलाई पाएका छौँ त्यसैमा हामीले सबै कुरा पाइसकेका छौँ आमेन अब हामीलाई केही कुरा चाहिँदैन ख्रिस्टसँग केही अरू जोडिने छैन ख्रिस्टमै सबै कुरा छ हालेलुया ख्रिस्टमा सबै कुरा छ अनि यही परमेश्वरलाई चाहनुहुन्छ कि अब तिमीहरूले जे पनि चाहिन्छ म कहाँ मसँग माग उहाँको पनि सबै कुरा हाम्रो लागि चाहिने हरेक कुरा छ हालेलुया अन्त यसमा चाहिँ हामी